नबिर्सिनु है, यो लक लगाएको हो। खुट्टा यसरी आत्मोन्नतिको बाटोमा हिँड्न भेला हुनुभएका मेरा सम्पूर्ण आत्मीयजनहरूलाई म कान्ति भण्डारीको तर्फबाट न्यानो अभिवादनका साथै हार्दिक स्वागत छ मित्रजन। सधैँ चाहिँ आज पनि हामी आनापानसति ध्यानको अभ्यास गर्न गइरहेका छौँ। त्यसका लागि सबैजना सक्ने जतिले भुइँमा पलेटी कसेर बसौँ। हातका औँलालाई यसरी खप्ट्याएर काखमा राखौँ र आँखालाई कोमलतापूर्वक बन्द गरौँ। अब आफ्नो सम्पूर्ण ध्यानलाई एकचोटि पैतालातिर लगेर जाउँ। पैतालाका औँलाहरू कतै खुम्च्याइएका छन् भने तिनलाई रिल्याक्स फिल गरौँ। पैताला, अब कुर्कुच्चा, दुवै खुट्टाका पिँढोलाका मसल्सहरू सबैलाई रिल्याक्स गर्दै जाउँ। एउटा आसनमा बसिसकेपछि, आँखा बन्द गरिसकेपछि शरीरको हलचल सकेसम्म बन्द गरौँ र आँखा नबनेसम्म नखोल्नु होला मित्रजन। र आफूलाई आफै सम्झाउने म शान्त शिथिल शान्त हुँदै गइरहेको छु। 1-2 मिनट सधैँ मेडिटेसनमा बस्नुभन्दा अगाडि मेडिटेसन तपाईँको कन्सन्ट्रेसन कतिको हुन्छ त्योभन्दा पनि हामी कति शान्त स्थिर भएर एउटा आसनमा बस्न सक्छौँ त्यो हो रे के मेडिटेसन भनेको। खासमा हामी शान्त भएर एउटा आसनमा बस्न सकेका छौँ भने हाम्रो मन बेशक आउँदै जाँदै गरेको सासमा धेरै बेर टिक्दैन भने पनि हामीले राम्रो ध्यान साधना गरिरहेकै हुन्छौँ रे। त्यसैले मनलाई, यो शरीरलाई धेरै हलचल नगर्नु होला र शान्त एकदम शान्त भएको अनुभूति गर्दै शरीरका हरेक अङ्गहरूलाई, हरेक ठाउँका मसल्सहरू कतै हामीले टाइट गरेका छौँ, भित्री लुगाहरू कतै टाइट लगाएका छौँ भने तिनलाई खुकुलो पारौँ, शरीरलाई शिथिल पारेर एकदम रिल्याक्स भएर बसौँ। र यसका नियमहरू खुट्टालाई लक लगाउने, हातलाई लक लगाउने र आँखालाई लक लगाउने, यिनीहरूले गर्दा हाम्रो 100% ऊर्जा बाहिर जानबाट रोकिने भएकोले यो चाहिँ पालना गरेर शरीरलाई धेरै हलचल नगरिकन बस्नुहोला। पल्टिएर गर्न जो अशक्त हुनुहुन्छ, पल्टिएर गर्नुहुन्छ भने उहाँहरू पनि खुट्टालाई क्रस गर्ने, हातलाई क्रस गर्ने चाहिँ गर्नुहोला। र जो भुइँमा बस्न सक्नुहुन्न, चेयर अथवा सोफामा बसेर गर्नुहुँदैछ, उहाँहरू पनि त्यसै गरेर खुट्टा र हातलाई क्रस गरेर आँखा बन्द गरेर पनि गर्न सक्नुहुनेछ। यसरी खुट्टादेखि माथि शिरसम्मका सम्पूर्ण अङ्गतिर एकपल्ट दृष्टि दिएर हरेक अङ्ग शान्त हुँदै गएको फिल गर्दै जाउँ। आँखा हामीले कन्सन्ट्रेसन गर्ने ठाउँमा कतै जोरले खुम्च्याएर बन्द गरेका छौँ भने ती वरपरका मसल्सलाई रिलिज गरौँ र रिल्याक्स फिल गरौँ। आँखी भाउको बिचको भागलाई पनि अलिक खुम्च्याएका हुन्छौँ हामीले थाहा नपाइकनै। ती मसल्सलाई पनि खुकुलो पारेर छोडिदिउँ। शिरभित्रका, हाम्रो मस्तिष्कभित्रका तन्तुहरू पनि मनमा केही कुरा उथलपुथल मचेको बेलामा हामीले थाहा नपाइकन त्यसलाई पनि हामीले टाइट गरेर राखेका हुन्छौँ। त्यसलाई पनि रिलिज गरौँ र त्यहाँ पनि रिल्याक्स भएको फिल गरौँ। यसरी माथिबाट तल र तलबाट माथिसम्म पुरा शरीरमा दृष्टि दिइसकेर सबतिर शान्त भएको अनुभूति गर्दै अब आफ्नो सम्पूर्ण ध्यान आउँदै र जाँदै गरेको सहज स्वाभाविक सासमाथि केन्द्रित गर्ने प्रयास गरौँ। सुरुमा यो मन सासमा अडिन मान्दैन, त्यति बेला नात्तिकन नझुक्किकन त्यो मनलाई सानो केटाकेटीलाई फकाएर घर बोलाए झैँ गरी पटक पटक सास हेर्न सिकाउँ। एउटा दुईटा सास हेर्न भ्याएको हुँदैन, त्यो फेरि बाहिर भाग्छ। एकछिन हेरौँ कता जान्छ त्यो। सुरुमा हामीले यो मन कता जान्छ त्यो थाहा पाउनु पनि ठुलो कुरा हो। मोस्टली बिस्तारै हजुरले थाहा पाउनुहुनेछ, मोस्टली यो मन कि फ्युचरमा जान्छ कि पास्टमा जान्छ। त्यतिको जानकारी हुनु पनि हाम्रो प्रारम्भिक चरणमा एकदम राम्रो कुरा हो।
त्यसरी नआत्तिकन शान्त सहज बसेर ठिकै छ बाहिर गयो मन फेरि हाँस्दै त्यसलाई सासतिर ल्याउँ। यो मृतले हामी 30-40 मिनटसम्म यही अभ्यास गरौँ। अलि बेरलाई छोडिदिउँ, बाहिर जान्छ भने जाओस्, हामी चाहिँ शान्त अचल भएर बसौँ। यति बेला हामी कुनै मन्त्र जाप गर्ने छैनौँ, कुनै देवी देवताको स्मरण गर्ने छैनौँ, जस्ट हामी र हाम्रो सास। हाम्रा दिनभरिका थकान, तनाव, निराशा, हताशा, भविष्यका योजनाहरूका तानाबाना ती सबलाई एउटा पोको पारेर एक कुनातिर अहिलेलाई मिल्काइदिउँ। र हामी सबै एकअर्काको हात समातेर एउटा ठुलो पिरामिडको मुनि सामूहिक ध्यान साधना गरौँ। म मधुर सङ्गीत बजाउँछु। भगवान् श्रीकृष्णको मुरलीको धुन सुनेर हामी यो ध्यानको अभ्यास गर्नेछौँ। र त्यसका लागि पहिला हामी भगवान् गौतम बुद्ध, ब्रह्मर्षि पितामह सुभाषपत्री, महाअवतार बाबाजी, भगवान् शिव, अहिले नवरात्रिको सिजन छ, माता पार्वती, नवदुर्गामा, यी सबका हिमालयका सम्पूर्ण सन्तजनहरू, ऋषिमण्डली, महागुरु मण्डली, सबका दिव्य चेतनाहरूसँग आफ्नो चेतनालाई कनेक्ट गर्ने प्रयास गर्दै आउँदै र जाँदै गरेको सासलाई हेर्नेछौँ। शान्त रहनुहोला, एकदम रिल्याक्स भएर, एकदम प्रसन्नतापूर्वक मुखमा एउटा मधुर मुस्कानका साथ आउनुहोस्। हामी सबै मिलेर यो ध्यानको अभ्यास गरौँ। सहज स्वाभाविक सास, हेर्दा साधारण लाग्ने तर यो सास हेर्दा हेर्दै हामीले संसारका सारा सुख भोग गरेर अन्तमा निर्वाणसम्म पनि यही सासको हेराइले हामीलाई निर्वाणसम्म पनि पुर्याउन सक्दछ। पहिला जसो हामीले घर छोडेर गुफा कन्दरातिर जानु पर्दैन। घरमै बसेर आफन्तहरूकै बिचमा बसिकन दिनमा सिर्फ आधा घन्टा 1 घन्टा यसको अभ्यास गर्दै लग्यौँ भनेपछि हामीले सोचेको भन्दा धेरै नै परिवर्तित आफ्नो जीवन पाउनेछौँ। चारैतिरबाट हामी सुख सन्तोषले भरिनेछौँ। हाम्रो सोच्ने, हेर्ने दृष्टिकोणमा परिवर्तन हुनेछ। हर पल हामी सकारात्मक भएर अगाडि बढ्दै जानेछौँ। आफ्नो जीवन त हामी सुधार्ने नै छौँ, अरूको जीवन पनि सुधार्नपट्टि लाग्नेछौँ। अद्भुत छ यो आनापानसति ध्यान अभ्यास। केही पनि चाहिँदैन यसको लागि, बस हामी र हाम्रो साथ जो हरपल हामीसँग हुन्छ। हामी जहाँसुकै जाउँ यसको अभ्यास जतिखेर पनि जुन अवस्थामा पनि गर्न सक्दछौँ।
सम्पूर्ण ध्यान आउँदै र जाँदै गरेको सासमाथि टिकाउने प्रयास गरौँ। शान्त सहज रूपमा बसौँ। विश्व शक्तिलाई अलाउ गरौँ आफूभित्र आउनको लागि अनुमति लिऊँ र विश्व शक्तिको प्रवेशसँगै जसै हाम्रो नाडी शोधनको प्रक्रिया अगाडि बढ्छ, हाम्रा शरीरमा देखिने ती साक्षी भावले हेरौँ, त्यसको भोक्ता नबनौँ। शरीरमा उठ्ने ती संवेदनाहरू एउटा सूचक हुन् कि हाम्रो विश्व शक्तिसँग कनेक्सन भइसकेको छ। शरीरमा हुने कुनै पनि अप्ठ्याराहरूलाई सकेसम्म सहौँ। सहन धेरै गाह्रो भयो भने हात चलाउँ, तर आँखा भने पटक्कै नखोल्नुहोला मित्रजन। पूर्ण समर्पणका साथ ध्यान साधना अगाडि जे आउँछ त्यसलाई एक्सेप्ट गर्दै अगाडि बढ्नुपर्छ। हाम्रो लजिकल माइन्डलाई यति बेला स्टप गरेर राखौँ। जे हुन्छ राम्रै हुन्छ, कहिले नराम्रो लागे तापनि कालान्तरमा त्यो अत्यन्त राम्रो हुँदै आउनेछ। त्यसैले धैर्यका साथ, समर्पण भावका साथ त्यसको अभ्यास नछुटाउनुहोला। शान्त सहज भएर दिनहुँ यसको अभ्यास गरौँ। आफ्नो शरीरलाई रोगमुक्त बनाऊँ, आफ्नो मनलाई शान्त बनाऊँ।
सजग सचेत रहँ। नयाँ जोडिनु भएका मित्रलाई निद्रा लागिरहेको छ भने त्यसलाई पनि स्वाभाविक रूपमा लिनु। ध्यान गर्दाका शीर्षमा लाग्ने यो निद्रा योग निद्रा हो। यो यस्तै हो जस्तो कुनै ठुलो बिमारीको अपरेसन गर्नुभन्दा अगाडि डाक्टरहरूले एनेस्थेसिया दिन्छन्। यो पनि त्यस्तै हो। सुरुमा हामीलाई केही दिन हाम्रा थाकेका दिमागका नसाहरूलाई रिल्याक्स गराउनको लागि ध्यानमा बसेको 5-7 मिनटमै निद्रा लाग्न थाल्छ। त्यसलाई त्यही अवस्थामा स्वीकार गरौँ। केही दिन, 1 हप्ता 2 हप्तासम्म पनि हामीलाई निद्रा लाग्छ। पछि हाम्रा मस्तिष्कका ती कमजोर नसाहरूमा बल आइसकेपछि अनि हाम्रो बडी हिलिङको काम हुन थाल्छ। त्यसलाई इजिली एक्सेप्ट गरौँ, सजिलो नमानौँ मित्रजन। विश्वास राखौँ, हर कुरा राम्रो नै हुनेछ यसमा। जे हुन्छ हाम्रो राम्रैकै लागि भइरहेको हुन्छ। बस हामी आँखा बन्द गरौँ र बसौँ। सासलाई हेर्ने अभ्यास गर्दै गरौँ। बाँकी परिणाम जे जस्तो हुन्छ त्यो सब युनिभर्समा छोडिदिउँ।
3 मिनट बाँकी सम्पूर्ण ध्यान आउँदै र जाँदै गरेको सासमा केन्द्रित गरौँ। हरेक सासप्रति हाम्रो पहिरेदारी कडा रूपमा होस्। हाम्रो अनुमति बिना कुनै सास बाहिर नजाओस्। त्यसै गरी कुनै पनि सास भित्र आउन नपाओस्। जागरुक रहौँ, सचेत रहौँ, सजग रहौँ। बिस्तारै शरीरको चेतनामा फिर्ताउँ। खुट्टाका औँलालाई अलिअलि चलाउँ र शरीरलाई पनि हल्का हल्का चलाउँदै आँखालाई नभनिएसम्म नखोल्नुहोला। अघि हामीले आह्वान गरेका ती सम्पूर्ण दिव्य चेतनाहरूलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिउँ। आफ्ना सम्पूर्ण गुरुजनहरूप्रति हार्दिक आभार व्यक्त गरौँ, जसले यो सुन्दर बाटोसम्म डोर्याइदिनु भयो। विभिन्न माध्यमबाट सहायक भूमिका खेलेर ती पढाउने गुरु मात्रै नभइकन आफ्ना इष्टमित्र, नाता गोता, आफूलाई कहिले नराम्रो सम्बन्ध भएका जस्तो लाग्ने ती व्यक्तिहरू पनि हाम्रा यो ध्यान यात्रामा अगाडि बढाउनलाई सहयोगी भएका हुन्छन्। ती सबलाई मनमा नै धन्यवाद दिउँ र आजको यो सुन्दर ध्यानका लागि आफूलाई मनमा नै शाबासी दिउँ। र अब खप्ट्याएर राखेका ती औँला फुकाउँदै दुवै हातलाई आफ्नो हृदयस्थलमा राखौँ र निम्न कुरा मनमा नै दोहोऱ्याउँ। एकदम फिलका साथ, भावका साथ यी कुराहरू सधैँ भन्यो भने यो अफर्मेसन हो, अवश्य पनि पुग्छ र हामी त्यस्तै हुन थाल्दछौँ। म शारीरिक र मानसिक रूपले पूर्णतया स्वस्थ र सबल छु। म आत्मविश्वासले भरिपूर्ण छु। मेरो मन, मेरा इन्द्रियहरू मेरो वशमा छन्। म हर पल प्रसन्न चित्त, सन्तुष्ट र समतामा बस्दछु। म आफूलाई, आफ्नो शरीरलाई, शरीरका प्रत्येक अङ्गहरूलाई धेरै माया गर्दछु। म अरूलाई पनि धेरै माया गर्छु, बदलामा ती सबले मलाई पनि धेरै माया गर्छन्। मेरो दुनियाँमा, मेरो जीवनमा सब थोक राम्रो छ। मेरो प्रज्ञा जागृत भइसकेको छ। अब
आँखा नखोलिकनै दुवै हातलाई हल्का उठाएर अहम ब्रह्मास्मि तत्त्वमसि, अहम ब्रह्मास्मि तत्त्वमसि, अहम ब्रह्मास्मि तत्त्वमसि। 3 पल्ट यो कुरा भनौँ। म नै ब्रह्म हुँ, हो, त्यो नै सत्य हो। यसको मिनिङ यही हो फ्रेन्ड्स। हामी आफै ईश्वर हौँ। अहिले थाहा नपाउन्जेलसम्मलाई हामी आत्मा हौँ। जुन दिन हामी आफ्नो भित्रको दिव्य रूपको दर्शन गर्नेछौँ, त्यो दिन थाहा पाउनेछौँ कि हामी र अरू भगवानहरूमा कुनै भिन्नता छैन। ती सबै देवी देवता पनि यही विधि अपनाएर भगवान भएका हुन्। हामी नकारात्मक सोचहरूले घेरिएर व्यवहारिकतामा यसरी फस्यौँ कि आफ्नो निज रूपलाई नै बिर्स्यौँ। हामी यो धरतीमा के गर्न आएका थियौँ त्यो कुरा नै हामीले बिर्सेर गयौँ। यो मनुष्य शरीर पाएको हामीले आफ्नो जीवनको उद्देश्य थाहा पाउनका निम्ति र अन्तमा मोक्ष प्राप्त गर्नका निम्ति पाएका थियौँ। तर हामी यो सब कुरा बिर्सेर ईश्वर खोज्नु पर्यो भने बाहिरै जान्छौँ। केही समस्या पर्यो भने समाधान अरूसँगै खोज्न जान्छौँ। बिरामी भयो भने पनि अस्पताल डाक्टरहरू कहाँ धाउँछौँ। जबकि हर कुराको जवाब, हर समस्याको समाधान हामी भित्रै छ। हामी भित्रै त्यो शक्ति छ। हामी हर कुरालाई ओभरकम गर्न सक्छौँ। अब दुवै हातलाई बिस्तारै आँखामाथि राखौँ। 5, 4, 3, 2, 1, 0। अब यी हत्केलालाई आफ्नो शरीरको दुखेको भागमा स्पर्श गरौँ। त्यो अङ्गलाई मुसार्दै माया गरेर त्यो अङ्ग निको भइसकेको अफर्मेसन दिउँ। यसै गरी बिहानदेखि हाम्रो केही कुरामा चित्त बुझेको छैन, हाम्रो मन केही कुराले दुखेको छ भने उक्त घटनाबाट केही पाठ सिकेर त्यो घटनालाई बिर्स्यौँ र अगाडि बढौँ मित्रजन। हजुरहरूले यसरी समय निकालेर आइदिनु भएकोमा हजुरहरूप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद। हामी सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको प्रज्ञा जागृत होस्। हामी हाम्रो कल्याण गरेर अरूको पनि मङ्गल साध्नमा सहायक हुन सकौँ। आफ्नो मनुष्य जीवनको सार्थकता सिद्ध गर्न सकौँ। सबको मङ्गल, सबको कल्याण, सबको मङ्गल, सबको कल्याण। थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू।